के भन्दैछ यसले ए चण्डेको चण्डे यिनीहरूले तिमीलाई त गुरुकुलमा छोडेर आएको होइन र अनि के छोडेर आयो त यसले अनि अर्कालाई दुःख दिनु हुँदैन भन्दैछ त यसले त अर्कालाई पीडित गर्नु हुँदैन भन्दैछ त यसले त के पढ्यो यसले दैत्य शिक्षा पढेन क्या मैले त्यो हिरण्यकश्यप महाविद्यालय खोलेको के को लागि खोलेको थियो दैत्य कुलको विस्तार गर्नको लागि लैजाऊ यसलाई फेरि लगेर जाऊ राम्रोसँगले यसलाई पढाएर ल्याऊ साला त्यो नारायण पाखण्डीले गर्दा यस्तो भएको होला मेरो छोरा साला त्यो नारायण कहाँ पानीमा बस्छ कि कहाँ बस्छ त्यो जलमा बस्छ होला तर मैले तपस्या मागिसकेको छु म हिरण्यकश्यप जलमा बस्नेले म जलमा बस्नेले म त छुन पनि सक्दैन नर भनेको पानी अरे आयन भनेको बस्ने ठाउँमा बस्ने पानीमा बस्ने मुला माछा जस्तो त हो त्यो त्यसले मलाई मार्छ त्यसलाई त म छोड्दिन पानीबाट जसरी माछा निकालेर फट्लाक पर्दै मर्छ त्यस्तै म मार्छु त्यो नारायणलाई हिरण्यकश्यप म हिरण्यकश्यप मेरो भाइको बदला म अवश्य लिनेछु मेरो भाइको बदला अवश्य पनि लिनेछु ए झन्डे मन्डे जाऊ लिएर आऊ मेरो छोरालाई लिएर आउनेछु अब त दैत्य शिक्षा पास गरेर आला हिरण्यकश्यप महाविद्यालयमा पढेर आएको हिरण्यकश्यप उच्चतर महाविद्यालय दैत्य कुलमा बस छोरा बस अब सुनौ के सुने के पढेर आयो तिमीले अब प्रहलादले भन्दै हुनुहुन्छ आफ्नो पितालाई हे पिताश्री मैले त अझै धेरै राम्रो कुरा सिकेर आएँ नि तपाईँले भन्नुभएको छु ठिकै भन्नुभएछ मैले त केवल अस्तिको जुन शिक्षा थियो त्यो मैले अपूर्ण शिक्षा लिएर आएको रहेछु अब त मैले पुरा शिक्षा लिएर आएको छु श्रवणं कीर्तनं विष्णु स्पर्शनं पादसेवनं हस्तनं वन्दनं विष्णु यो भनेको के हो मलाई बता पिताजी हामीले विष्णुको कथालाई श्रवण गर्नुपर्छ हामीले विष्णुको कथा लीलाहरूलाई श्रवण गर्नुपर्छ उनी भगवान नारायणको गुणगान गर्नुपर्छ उहाँको अर्चन गर्नुपर्छ उहाँलाई नै हामीले पूजन गर्नुपर्छ उहाँलाई नै हामीले वन्दन गर्नुपर्छ पिताजी मैले त यस्तो सिकेर आएँ पिताजी साला त्यो नारायणको बारेमा पढेर यस्तै यसलाई मारिदेऊ यसलाई होलिकासँग चढाइदेऊ यसलाई हात्ती भाँचामा फ्याँक्देऊ भनेर मारिदेऊ कति प्रयास गर्छन् कति मार्देऊ यसलाई प्रहलादको मार्ने भनेर धेरै प्रयास गरियो घरि घोडा भएको ठाउँमा घरि हात्ती भएको ठाउँमा घरि पहाडबाट खसालियो घरि कहाँबाट खसालियो र पनि प्रहलाद मर्दैन आफ्नो बहिनी होलिकालाई समेत होलिकासँग दहन गराउनु भनेर राखिएको थियो तर प्रहलादलाई एक चिजको आगोले पनि लागेन तर प्रहलाद जिउँदोको जिउँदै फेरि प्रहलाद हिरण्यकश्यपको अगाडि आएर हात जोड्नुहोस् त अरे यसलाई मैले मारिदेऊ भनेको थिएँ चण्डे मण्डा चण्डे प्रचण्डे यसलाई किन मारेनौ प्रहलाद कसरी मानिस् त प्रहलाद कसरी बाँच्यो यो भन हे प्रभु मलाई उनै श्री नारायण हरिले बताउनु भएको उनै श्री नारायण भगवानले बताउनु भएको कहाँ छ तेरो नारायण उठेर देखा मलाई कहाँ छ तेरो नारायण कहाँ छ देखा नारायण भगवान कण कणमा व्याप्त हुनुहुन्छ जहाँ पनि छ नारायण भगवान हुनुहुन्छ त्यसो भने यता ग्यासको यो पछाडितिर पनि तेरो नारायण छ यो खाबामा दिएर पनि यता पछाडितिर पनि नारायण छ यो खाबामा पनि नारायण छ कता छ तेरो नारायण जताततै सर्वं नारायणं जगत महाराज पिताजी यो सारा जगत सर्व विष्णुमयम जगत भनिन्छ नि सर्व विष्णुमयम त्यही नारायणको अंशबाट त हाम्रो पनि जन्म भएको हो पिताजी बेसी नारायणको बारेमा हल्ला नगर मसँग त्यो नारायण भन्ने शब्द मेरो छेउमा उच्चारण नगर्नु बोला तेरो नारायणलाई बोलाउँछ सुनि कहाँ छ तेरो नारायण कहाँ छ